स्वागत गर्न चाहन्छु। हामी पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे विश्लेषण गर्दैछौँ, संश्लेषण गर्दैछौँ र हामी बहस गर्दैछौँ अबको निकास के। हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता जगदीश नरसिंह केसी र हामीसँग हुनुहुन्छ कानुनविद, कानुनका जानकार, अधिवक्ता सुनिल कुमार पोखरेल। फेरि पनि तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। नजिकका प्रचण्ड समर्थित 90 जना प्रतिनिधि सभाका सांसद र 24 जना राष्ट्रिय सभाका सदस्यहरूले तत्काल संसदको काम सुचारू गर्नुपर्ने र भोलि संसदीय दलको बैठक बोलाउन माग गरेको छ र तत्कालै यो संख्या हेर्दा पार्टीभित्र अहिलेको नेकपाभित्र प्रचण्ड र माधव नेपाल पक्ष बलियो बहुमतमा देखिएका छन् यो संख्या हेर्दा। यद्यपि राजनीतिक ध्रुवीकरण अझै तीव्र रूपमा अगाडि बढिरहेको सङ्केतहरू देखा परिरहेको छ। 3 बजे आजै प्रधानमन्त्रीजीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ र उहाँले आफूलाई यो कदम चाल्नु पछाडिको परिदृश्यहरूको बारेमा आम जनता सामु आफ्ना कुराहरू समेत राखिसक्नु भएको छ। उहाँले आफूलाई काम गर्न नदिएको, चौतर्फी रूपमा घेराबन्दी गरिएको र चौतर्फी रूपमा आफू घेरिएपछि जनताबाट निर्वाचित प्रधानमन्त्रीले नयाँ जनादेशमा जानुको विकल्प छैन भनेर बाध्यात्मक अवस्थामा यो कदम चाल्नुपर्ने अवस्था सिर्जना भएको समेत बताउनु भएको छ। अब यो पोलिटिकल क्राइसिसबाट, यो राजनीतिक सङ्कटबाट मुलुकले कसरी निकास पाउने भन्ने सवाल महत्त्वपूर्ण सवाल हो। सबैको ध्यान 8वटा मुद्दा अहिले सर्वोच्चमा दायर भएको छ। सर्वोच्चतिर सबैको ध्यान केन्द्रित हुँदा सर्वोच्चले प्रधानमन्त्रीजीको प्रतिनिधि सभा विघटन गर्ने यो विषयलाई लिएर सर्वोच्चले के निर्णय गर्लान् भन्ने कुरा चाहिँ सबैको ध्यान केन्द्रित हुँदा कतिले उहाँको पक्षमा, कतिले उहाँको विपक्षमा निर्णय आउने अड्कलबाजी गरिरहँदा अझै राजनीतिक ध्रुवीकरण र मुलुकमा अझै राजनीतिक सङ्कट गहिरिएर जाने सङ्केतहरू देखा परेको छ। हामीसँग दुईजना अतिथिहरू स्टुडियोमा आइसक्नु भएको छ। नेपाली कांग्रेसका नेता पूर्व सांसद जगदीश नरसिंह केसीजी आइसक्नु भएको छ भने कानुनविद, अधिवक्ता सुनिल कुमार पोखरेल हामीसँग आइसक्नु भएको छ। दुवैजनालाई कार्यक्रममा स्वागत। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत। जगदीशजी, तपाईँबाट सुरु गर्न चाहन्छु। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजुले चुनाव ताका भन्नुभएको थियो, कम्युनिस्ट सत्ता आयो भने रुन पनि पाउँदैन, हाँस्न त परेको कुरा होस्। तपाईँहरूले भनेको कुरा जस्तै मुलुकको राजनीति अगाडि बढेको। अब त्यो बेलामा हाम्रो सभापतिज्यूले त्यो जुन शब्द प्रयोग गर्नुभयो, हामीलाई त्यो शब्द प्रयोग नगरे भए हुन्थ्यो भन्ने लाग्यो हो। तर अब 3 वर्षको बिचमा नेकपाको नेतृत्व प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीको क्रियाकलाप हेर्दाखेरि घटनाक्रमले मेरो पार्टीको सभापतिज्यूले त्यो बेलामा हाँस्ने कुरा परै जाओस्, कम्युनिस्ट जित्यो भने रुन पनि पाइँदैन भनेको कुरो समय सान्दर्भिक बोल्नु भएको रहेछ भन्ने कुरो अहिले प्रमाणित हुँदै आयो। किनभने आखिर हिजो प्रधानमन्त्रीबाट जुन प्रक्रिया अघि बढ्यो संसद विघटनका कुरा, वास्तवमा भन्ने हो भने एउटा म लोकतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि म जस्ता लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुर्बानी गरे, कतिले बलिको वेदीमा चढे, कति अपाङ्ग भए, कतिका अहिले पनि त्यही कारणले अस्वस्थ छन्। आज 3 वर्ष संविधान सभाले संविधान बनाएको पहिलो निर्वाचन भयो, एब्सोल्युट बहुमत ल्याएको पार्टी नेकपा, आज उहाँले लोकतन्त्रमाथि संसद विघटन गरेर जो जानुभयो, नेपालको संविधानले काहीँ पनि कुनै पनि धारा उपधारा दफा उपदफाहरूमा प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकार काहीँ पनि छैन। र म पनि संविधान निर्माण गर्दाको मस्यौदा समितिमा हो, यो विषय अझ त्यो बेलामा 3 दिनसम्म बहस भयो। एकजना मान्छेको लहरमा सिङ्गै जनप्रतिनिधिमूलक संस्था नै समाप्त हुने र विघटन हुने परिस्थितिलाई कतैबाट पनि छेक्नुपर्छ। यो कुनै हालतमा पनि यो हुनुहुन्न। त्यसको विकल्पहरू संसदभित्र जहिले पनि रहिरहन्छ।
विकल्पहरू जुन कुनै पनि एउटा पार्टी बहुमत भयो त्यो पार्टीको प्रधानमन्त्री हट्यो भने अरूको कोही पनि प्रधानमन्त्री हुनसक्छ, विकल्पहरू संसदले जहिले पनि खोज्न सक्छ, त्यसले गर्दा संसद विघटन हुँदैन भन्ने कुरामा मस्यौदा समितिभित्र ठुलो बहसपछि एउटा निष्कर्ष निस्क्यो। त्यो निष्कर्षमा धरातलमा टेकेर हामीले नयाँ संविधान जारी गरेका थियौँ र संविधानलाई हामीले सर्वोत्कृष्ट संविधान भनेर हाम्रो दाबी रहिआएको थियो। यो संविधान सर्वोत्कृष्ट नभएको भन्ने कुरा अब जतिजना हस्ताक्षरकर्ता हुनुहुन्थ्यो तिनीहरूबाट यो संविधानको घाँटी निमोठिने प्रयासहरू सुरु भएको हो। संविधान सर्वोत्कृष्ट छैन भनेर म अहिले पनि भन्दिनँ। संविधान अब यो त के छ भने तपाईँ एउटा नौबल तपाईँको हातमा पुग्यो भने तपाईँले त्यसलाई एक किसिमले व्यवस्थापन गर्नुहुन्छ, त्यही नौबल अर्कोको हातमा पुग्दाखेरि त्यसको व्यवस्थापन राम्रैसँग होला, तर त्यो नौबल बाँधको हातमा पुग्यो भने त्यसको छेद विच्छेद ढङ्गले जान्छ के। त्यसैले आज नेपालको संविधान जुन नेपाली जनताको आशा भरोसा उत्कृष्ट संविधानको रूपमा निर्माण भएकै हो र यसमा अझै पनि हुन त केही मधेसका साथीहरूको कहीँ मधेसका समस्याहरू अझै पूर्णता भएन भन्ने गुनासोहरू यता कता आएकै छ, त्यसलाई अझै पनि पूर्णता दिन सकिन्छ, नत्र भने संविधानलाई उत्कृष्ट मानिन्छ। अब त आज संविधान के त्यही अवस्थामा पुग्यो। हाम्रो अब केपी शर्मा ओली मेरो देशको प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, उहाँको एकल लहरमा संसद विघटन गरिदिनु भयो। जुन संविधानको कुनै धारा कुनै उपदफाले बोल्दैन, संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई कहीँ पनि संविधान सभाले दिएको छैन अथवा नेपालको संविधानले दिएको छैन, तर उहाँले विघटन गर्नुभयो। विघटनको सिफारिस क्याबिनेटमा भएपछि कमसेकम हिजो बहुदलको बेलामा पनि कुनै प्रधानमन्त्रीले त्यसरी विघटन गर्दाखेरि राजा कहाँ पुग्थ्यो, राजाले राजनीतिक दलहरू बोलाउँथे, यसका कानुनी बाधा अडचन के हो भन्ने कुरा आउँथ्यो। अलिकति भने पनि त्यो संवैधानिक राजा भएर बसेका राजाले पनि यसलाई एकैचोटि प्रधानमन्त्रीले ल्याउँदा साथ पनि स्वीकृति दिँदैनथे। तर आज मेरो देशको राष्ट्रपति, उहाँले यो देशको राष्ट्रपतिको मर्यादा कति हो, गरिमा के हो, त्यो उहाँलाई अत्तो पत्तो छैन। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा शाखा हो, त्यो शाखाले उहाँले प्रधानमन्त्रीले एउटा चिठी लिएर आएपछि त्यो चिठी पुरा पढ्नुहुन्छ पढ्नुहुन्न थाहा छैन, तल सिग्नेचर चाहिँ उहाँले गरिदिइहाल्नुहुन्छ। गरिमा भन्ने नै बुझ्नु। म तपाईँसँग आउँछु। सोहेल सर, मुलुकले संविधानको ट्र्याक छोडिसक्यो? ठ्याक्कै अहिले त्यो भन्न सकिँदैन, तर तपाईँले हिजोदेखिको घटनाक्रमलाई हेर्नुभयो भने अघि नै भन्नुभयो संविधानको धारा 76ले 4वटा खालको प्रधानमन्त्रीको परिकल्पना गर्छ। अहिलेका प्रधानमन्त्री पहिलो खालको प्रधानमन्त्रीमा पर्नुहुन्छ, बहुमत प्राप्त दलको नेतामा। त्यसपछि दोस्रो तेस्रो छ र चौथो प्रधानमन्त्रीले विश्वासको मत पाउन सकेन भने बल्ल प्रतिनिधि सभाको विघटनको व्यवस्था संसदले गर्छ। त्यसले गर्दाखेरि अहिले पहिलो खालको 1 नम्बर प्रधानमन्त्रीले जो बहुमत प्राप्त दलको नेता हुनुहुन्छ उहाँले नै प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभयो र राष्ट्रपतिबाट त्यसलाई चाहिँ अन्य सामान्य सिफारिस जस्तो मन्त्री परिषदको अन्य सिफारिस जस्तो अक्षरशः के गर्नुभयो भने सदर गरिदिएका कारणले वास्तवमा संविधानको धारा 76 चाहिँ को व्यवस्थालाई नजरअन्दाज सरकारले गर्यो र राष्ट्रपतिले पनि त्यसलाई सदर गरेको हुनाले अहिलेको अवस्था मलाई लाग्छ अलिकति दुर्भाग्यपूर्ण अवस्थामा पुग्यो हो। तर फाइनली के हुन्छ भने हामीले कन्स्टिट्युसन मेकिङको प्रोसेस चाहिँ सिद्ध्यायौँ, संविधान सभाबाट कन्स्टिट्युसन बनायौँ, तर कन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा छौँ हामी। त्यो बिल्डिङको प्रोसेसले दुईटा कोर्स खोज्छ। एउटा समय कालखण्डमा संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता देखियो भने संसदले संशोधन मार्फत त्यो संविधानलाई परिमार्जन गर्छ। अर्को भनेको चाहिँ अदालतले व्याख्याद्वारा। त्यसले गर्दाखेरि कन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा भएको हुनाले अहिले प्रधानमन्त्रीले संविधानको गलत धारा आफूलाई हुँदैन भएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो। अब त्यो बिल्डिङको प्रोसेसमा अदालतले व्याख्या गर्ने अवस्था भइरहेको हुनाले मैले अहिले कम्प्लिटली बाहिर गयो भन्न सक्दैन। तर प्रधानमन्त्रीजीको जुन दाबी रहेको छ, आफूलाई काम गर्न नदिएपछि
जनादेश नयाँ जनादेशको लागि जनतामा जाने कुरा पनि अलोकतान्त्रिक हुन्छ, असंवैधानिक हुन्छ। म तपाईँलाई यो घटनाक्रमलाई 3टा पाटोबाट हेर्नुहोस्। एउटा संवैधानिक पाटोबाट मैले तपाईँलाई अघि नै भने संवैधानिक हिसाबमा अहिलेका प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार संविधानले दिएन। 47 सालको संविधानमा के थियो भन्दाखेरि भने संसद विघटन, प्रतिनिधि सभा विघटन चाहिँ प्रधानमन्त्रीको प्रेरोगेटिभ राइटमा विशेषाधिकारमा थियो, जसको प्रयोग गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले गर्नुभयो। अनि मनमोहन अधिकारीको मुद्दामा सर्वोच्च अदालतले के भनिदियो भने यो तेरो विशेषाधिकार चाहिँ हो, तर यो निशर्त होइन है, सशर्त हो। सशर्त के भनिदियो उसले भन्दाखेरि भने तपाईलाई जन्म दिने, प्रधानमन्त्रीलाई जन्म दिने संसदमा तपाईँको विरुद्ध अविश्वासको प्रस्ताव आइसक्यो, त्यसलाई छल्नको लागि तपाईँले संसद विघटन गर्नु भएको हुनाले तपाईँको विघटन चाहिँ म बदर गरिदिन्छु, संसद पुनर्स्थापना गरिदिन्छु भन्दै मनमोहन अधिकारीको मुद्दामा। त्यसले गर्दाखेरि यो गैर संवैधानिक छ पहिलो, किनभने अहिलेको संविधानले 47 को जस्तो प्रधानमन्त्री विघटन गर्ने अधिकार दिएको छैन। दोस्रो कुरा तपाईँले भने जस्तो जनादेशमा जाने हो भने पनि तपाईँ जनादेश, अहिलेको जनादेश प्राप्त प्रतिनिधि सभाले तपाईँलाई के अप्ठ्यारो पार्यो? तपाईले त्यो अधिवेशनै चल्न दिनु भएको छैन। अहिलेका प्रधानमन्त्रीको कुनै पनि बिल या नीति कार्यक्रम संसदमा फेल भएको छैन। दलका नेताले तपाईलाई अथवा दलका सांसदले तपाईलाई गर्नु एउटा चिज हो, तर यो सरकारको कुनै पनि नीति कार्यक्रम अथवा कुनै पनि पोलिसी त्यो प्रतिनिधि सभाले असफल बनाइदियो, अथवा कुनै उहाँको विकास, नेपाललाई विकास गर्ने कुनै लक्ष्य थियो, कुनै त्यस्तो प्रस्ताव थियो जुन संसदले रोकिदियो। त्यही भएर अहिलेको संसदले प्रधानमन्त्रीलाई अवरोध सिर्जना गरेको छैन। अवरोध सिर्जना नगरेको हुनाले तपाईँले ताजा जनादेश चाहिँ के का लागि लिन जान खोज्नु भयो? यद्यपि त्यो ताजा जनादेश लिन जाने, जनतामा जाने कुरा चाहिँ सुन्दाखेरि चाहिँ बडो राम्रो देखिन्छ, तर आजको ग्राउन्ड रियालिटी हेर्नुभयो भने के नेपालमा वैशाख 17 गते र 27 गते चुनाव हुन सक्ने अवस्था छ? पहिलो प्रश्न छ। भने पनि अहिले निर्वाचनमा खर्च गर्ने बेला हो कि जनताको स्वास्थ्य र जीवधनको लागि खर्च गर्ने बेला हो? किनभने तपाईँको प्रतिनिधि सभाको आयु 26 महिना बाँकी नै छ। आयु सिद्धिसकेको थियो भने संवैधानिक बाध्यता हुन्थ्यो तपाईँ निर्वाचनमा जानुपर्ने। तपाईँको निर्वाचित प्रतिनिधि सभाको आयु छँदैछ, राज्यको प्रायोरिटी खर्च गर्नुपर्ने जनताको जन स्वास्थ्यको विषय छ, यत्रो महामारीको विषय छ, तर संविधानमा हुँदैन भएको अधिकार प्रयोग गरेर गैर संसदीय चरित्र देखाएर त त्यो संसद जसले तपाईँले के अप्ठ्यारो पारेको छैन अनि म जनादेशमा जान्छु भन्ने कुरा भन्नु भनेको यो जनादेशमा जानु खोजिएको होइन, यो हिजोको जनादेशलाई अवमूल्यन गर्नु हो। तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो र अघि जगदीशजीले पनि यो कुरा चाहिँ उठाउनु भयो। सरकारले कार्यपालिकाबाट कुनै निर्णय अगाडि बढ्यो वा कुनै प्रस्ताव अगाडि बढ्यो भने देशको संविधानको संरक्षणको हैसियतले राष्ट्रपति संस्थाले त्यसलाई गहन तरिकाले, सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसको चौतर्फी, दीर्घकालीन, अल्पकालीन र एकदमै मुलुक जनताको हितमा, सार्वभौमिकताको हितमा, राष्ट्रियताको हितमा छ कि छैन भन्ने कुराको हेक्का राखिन्छ। एउटा रोक्न सक्ने सम्भावना त्यहाँ थियो, त्यहाँबाट पनि रोक्ने स्थिति उत्पन्न भएन, लगत्तै जारी भएको स्थिति थियो, अनुमोदन भएको स्थिति थियो। अहिले अब चाहिँ हामी एउटा परिकल्पना गर्दैछौँ कि यसको चाहिँ जस्टिफाई गर्ने अन्तिम निकाय भनेको न्यायालय हो, न्यायालयमा पुगेको छ यो केस। न्यायालयले एक किसिमको अब भर्डिक्ट त पक्कै पनि दिने होला, पक्षमा वा विपक्षमा। नयाँ जनादेशमा जाने कुरा सरकारको ठिक छ भन्ने होला वा सरकारले लिएको निर्णय गलत छ, संविधान अनुसार छैन, त्यही भएर चाहिँ यो संसद पार्लियामेन्ट भङ्ग हुन सक्दैन अहिले तत्कालको लागि भन्ने होला। तर तपाईँले अघि जुन केही घटनाक्रमहरू 51 सालका घटनादेखि लिएर बताउनु भयो, 59 सालमा शेरबहादुर देवाकालमा यस्तै किसिमको प्रकृतिको घटना हुँदा त त्यतिखेरको अवस्थामा सर्वोच्चले एउटा अर्को भर्डिक्ट पनि दिएको थियो नि। त्यो भर्डिक्टलाई आधार मान्दा त फेरि प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नु भएको छ अलिकति त कतै न कतै त उहाँहरूसँग कानुनी रूपमा सल्लाह त गर्नुभयो होला। होइन, म तपाईँलाई के त्यो शेरबहादुर देवालले 59 मा गर्नुभएको, मनमोहनले 51 मा, गिरिजाप्रसादले 51 मा गर्नुभएको, मनमोहनले 52 मा गर्नुभएको सबै के हो भने 47 को संविधानमा प्रतिनिधि सभा विघटन गर्नका लागि प्रधानमन्त्रीलाई अधिकार दिएको थियो संविधानमा। यो संविधानमा छैन, विशेष अधिकारै थियो त्यतिखेर, विशेष प्रेरोगेटिभ राइट भन्छ कि त्यतिखेर चाहिँ तपाईँले अधिकार चाहिँ प्रयोग गर्न पाउनुभयो, तर त्यो प्रयोग गर्ने आधार र कारण चाहिँ अदालतले खोज्यो। अहिले त के छ भने आधार कारण खोज्नै पर्दैन, किन भन्दाखेरि पनि यो 1 नम्बरवाला प्रधानमन्त्रीले, 76 वाला प्रधानमन्त्रीले संसद विघटनको सिफारिसै गर्न सक्दैन। कार्यकारीको हैसियतमा, कार्यकारीको हैसियतमा प्रधानमन्त्रीज्यूले
विशेषाधिकार प्रयोग गर्न पाउनुहुन्छ कि पाउँदैन। त्यो पाउँदैन। किनभने म तपाईँलाई बताउँछु किन पाउँदैन भन्दाखेरि भने 76-1ले बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री मान्यो। त्यसपछि त्यस्तो अवस्था छैन भने 2 वा 2 भन्दा बढी दलको समर्थनमा विश्वासको मत प्राप्त गर्न सक्ने नेतालाई प्रधानमन्त्री भन्यो। त्यसले पनि विश्वासको मत लिन सकेन भने सबैभन्दा लार्जेस्ट पार्टीको नेतालाई तपाईँले प्रधानमन्त्री नियुक्त गर्ने भन्यो। त्यसले पनि 30 दिनमा पाएन भने 76 को 5 बमोजिम अब म विश्वासको मत प्राप्त गर्न सक्छु, मैले यति सांसदको हस्ताक्षर ल्याएँ सम्मान्यज्यू राष्ट्रपतिज्यू भनेर कुनै सांसदले आधार र कारण प्रस्तुत गर्यो भने उसलाई प्रधानमन्त्री बनाउने हो। अब ऊ प्रधानमन्त्री भएको पनि 30 दिनभित्र चाहिँ संसदले उसलाई विश्वासको मत दिएन भने बल्ल सिफारिस गरेर प्रतिनिधि सभा विघटन गर्ने हो। त्यसले यो 1 नम्बरवाला प्रधानमन्त्रीलाई त्यो अधिकारै छैन। 4 नम्बरवालालाई प्रधानमन्त्रीलाई हो अधिकार हैन। त्यो पनि कसरी दिएछ भन्दाखेरि त्यसले विश्वासको मत पाउन सकेन। अब चाहिँ सरकार बन्न सक्ने सम्भावना पार्लियामेन्टमा रहेन, संसदमा रहेन। त्यसले गर्दाखेरि अब नयाँ जनादेशमा जानुपर्छ भन्ने हो। त्यसले गर्दा हामीले अहिले के भन्दाखेरि भने अहिले प्रधानमन्त्री केपी शर्मा ओली रहनु भएन प्रधानमन्त्रीको रूपमा भने संसदले अर्को सरकार दिन सक्ने विकल्प। अर्को महत्त्वपूर्ण प्रश्न गर्छु म त्यही त्योभन्दा अगाडि चाहिँ फेरि जगदीशजीलाई राजनीतिक विषयवस्तुको हजुर यो संवैधानिक र पोलिटिकल क्राइसिस दुवै हो भने चाहिँ सुनिल सरको भनाइरह्यो। संवैधानिक विषयवस्तुहरूलाई करेक्सन गर्नको लागि एउटा अझै चाहिँ हाम्रो विश्वासको आधार चाहिँ थलो न्यायालय चाहिँ छ। तर जहाँसम्म राजनीतिक सङ्कटको कुरा छ, राजनीतिक गतिविधिलाई चाहिँ साम्य पार्ने कुरा छ, राजनीतिक धरातलमा टेकेर अहिलेको यो क्राइसिसलाई सेटल डाउन गर्ने सम्भावनाको अपेक्षा गर्न सकिन्छ? होइन, अब तत्काल अब यो अहिले दुईटै हिसाबले राजनीतिक सङ्कट पनि छ, कानुनी सङ्कट पनि छ। दुईटै सङ्कटका बिचमा हामीले यो मुलुकलाई एउटा ट्र्याकमा पनि हिँडाउनु छ। यो दायित्व जिम्मेवारी पनि राजनीतिक दलहरूसँग छ। किनभने राजनीतिक दलले अहिले केपी शर्मा ओली देशको प्रधानमन्त्रीजीले के गर्नुभयो भने असंवैधानिक कदम चाल्नुभयो, लोकतन्त्रलाई कु गर्नुभयो, संविधानलाई कु गर्नुभयो, यी सबै विचारहरू बाक्लो हिजोदेखि बहसको विषय बनेकै छ। त्यो बहसको विषय एकातिर हुँदाहुँदै हामीले अहिले तपाईँले भनेको जस्तो कानुनी उपचारका लागि हामीले सबैले विश्वास गरेको थलो सर्वोच्च अदालत छ। त्यो विश्वास गरेको थलोले सही निर्णय गर्ला आशा गर्यो यतातिर कानुनी कुरो। अब राजनीतिक हिसाबले जाने हो भने अहिले तत्काल केपी शर्मा ओलीले संसद विघटन गरेर जुन बाटो हिँड्नुभयो, उहाँले आफ्नो विशेषाधिकारै नभएको संसदलाई विघटन गर्नुभयो, विशेषाधिकारको कुरा उठाउनु भयो। र अहिले सुनिलजीले जुन कुरो उठाउनु भयो 76 को 1 देखि 5 सम्ममा 4 नम्बरको प्रधानमन्त्रीको पछिको विकल्प चाहिँ अरू उपाय अरू कुनै पनि विकल्प नहुँदाखेरि अब सरकार बन्न सक्दैन भन्दा जानी त्यहाँ हो। तर केपी शर्मा ओली एब्सोल्युट बहुमतको प्रधानमन्त्री, उहाँले जसरी घेराबन्दी भयो, कसले घेराबन्दी गर्यो? प्रतिपक्षले घेराबन्दी गरेका छैन। 3 वर्षसम्म शान्तसँग देश चलाऊ, जनताले बहुमत दिएकै छ, जनताले दिएको बहुमत एब्सोल्युट बहुमतमा काम गर। हिजो समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ प्रधानमन्त्री केपी ओलीले पहिलो दिन प्रधानमन्त्री कार्यालयमा जाँदा उहाँले धेरै कुराहरू जनतालाई आश्वासन दिनुभयो। समृद्ध नेपाल सुखी नेपाली। आज 3 वर्षको बिचमा नेपाल समृद्ध हुनुको सट्टा 3 वर्ष भन्दा पनि यति डिटोरेट हुँदै देश गयो। अब नेपाली सुखी नेपाली हुने त कतै पनि देखेन। अब यसलाई राजनीतिक दलहरूले को बीचमा पनि अब प्रधानमन्त्री केपी ओलीले जे गर्नुभयो त्यो कुरालाई समर्थन गर्न सक्ने कुरा छैन। किनभने उहाँले जे गर्नुभयो त्यसको समर्थन गर्ने अनि अब नयाँ गन्तव्य खोजौँ भनेर भन्न सक्ने परिस्थिति छैन जबसम्म न्यायालयले एउटा न्याय निर्णय गर्दैन। किनभने न्यायालयको एउटा निर्णय आइसकेपछि त्यसपछिका विकल्पहरू संसद पुनर्स्थापित भए त्यही बाटो जाउँला। अब न्यायालयले संसद पुनर्स्थापनाको कुरालाई इन्ड गरिदियो भने राजनीतिक दलहरूको बिचमा सहमति गरेर मुलुकलाई त एउटा ट्र्याकमा हिँडाउनु पर्छ। विवाद विषय छाड्न कसैले सक्दैन। त्यसकारण हामीले अहिले पनि यो 5 वर्ष नेपाली कङ्ग्रेसकाले कुनै पनि हालतमा सरकारमा जानुहुन्न भनेर हामी बसिरहेका थियौँ। किनभने 5 वर्षको म्यान्डेट नेकपालाई हो, नेकपालाई नेपाली जनताले दिएकै हो। अब हामीलाई प्रतिपक्ष बस
असल प्रतिपक्ष भयो बस भनेर नेपाली जनताको निर्देशन हो, त्यो अनुसार हामी बसिनेका हौँ। हामीले कहिले पनि सरकारलाई काम गर्न प्रधानमन्त्रीजीको आरोप रह्यो संवैधानिक निकायहरूमा नियुक्ति गर्न बैठक बोलाउँदा भागभण्डाको कारणले चाहिँ पार्टीको सभापति प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित नभइदिने होइन। भागभण्डा खेल्ने यो प्रतिपक्षी दलको नेताको मात्रै कुरा होइन, त्यही भित्र पनि संवैधानिक परिषदको बैठक बस्नलाई कोरम नपुग्ने परिस्थिति त्यहाँ भित्रका विभिन्न विङ्सहरूले पनि गएकै हो। काङ्ग्रेसको प्रतिपक्षी दलको नेतै मात्रै नगएको होइन है। अब प्रतिपक्षी दलले कहिले पनि सरकारलाई 3 वर्षको भिसा असहज अप्ठ्यारो बनाउने काम गरे होइन। तर अब हामीले अहिले तपाईँले भने जस्तो पोलिटिकल निर्णय गरेर अगाडि जाने भने चाहिँ जबसम्म न्यायालय जस्तो न्यायालय घचघचाउन साथीहरू जानु भएको छ। अब केपी शर्मा ओलीका विरुद्ध उहाँले भन्नुभयो नि मनमोहन अधिकारीको 2052 सालमा किन मनमोहन अधिकारीले विघटन गरेर संसदलाई न्यायालयले विड्रो गरिदियो भने उहाँको विरुद्ध संसदमा अविश्वास प्रस्ताव आइसकेको छ अनि यहाँ गएर संसद विघटन गर्ने बाटो जानुभयो। पहिला दर्ता भयो कि पहिला विघटन भयो भन्ने हुँदा पहिला दर्ता भएको थियो। अब आज पनि संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा केपी शर्मा ओलीले संसद विघटन गर्ने जुन बाटो जानुभयो यसले के देखिन्छ भने उहाँकोलाई संसदले अविश्वास गरिसकेपछि उहाँसँग ल विशेषाधिकार गर्छ संविधान भन्ने त पाएन भनेपछि त अहिलेको संविधानले कुनै पनि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार कुनै पनि संविधानको धारामा उल्लेख छैन। त्यो भए हुनाले हामीले भोलि पोलिटिकल सेटलमेन्ट पनि यो किसिमले गर्नुपर्ने दिन आउन सक्छ, गर्नु पनि पर्छ। मुलुकलाई यो ढङ्गले लथालिङ्ग छाड्न पनि सकिँदैन। फेरि नेपाली काङ्ग्रेस जस्तो पार्टी त्यसले यो देशको जहिले पनि जब सङ्कट पर्छ नेपाली काङ्ग्रेसले त्यो बेलामा एकदम गम्भीर संवेदनशीलताका साथ अघि बढ्नुपर्छ। त्यो दायित्व जिम्मेवारी आयो भने पनि अब संसद पुनर्बहाली भयो नि एउटा ढङ्गले जाउँला, पुनर्बहाली भएन भने अर्को विकल्पको ढङ्गले जाउँला। तर अहिले हामीले के छ भने म नेपाली काङ्ग्रेस एउटा कार्यकर्ताको हैसियतले केपी शर्माजीले भोलि नेपाली काङ्ग्रेसलाई अफर गर्न सक्नुहुन्छ, आउनुहोस् 25 जना मन्त्री परिषदमा 12 जना तपाईँको 12 जना मेरो भन्नु होला। तर काङ्ग्रेस जानुहुन्न, काङ्ग्रेसले त्यो अहिले कुनै मन्त्री परिषदमा भाग लिने काम गर्नुहुन्न भन्ने कुरामा चाहिँ हुन्न भन्ने मेरो व्यक्तिगत धारणा हो। अब भोलि नेपाली काङ्ग्रेस पार्टीले के निर्णय गर्ला त्यो पनि पार्टीको निर्णय हो। पार्टीको निर्णयलाई मैले अहिले कहीँ पनि केही बोल्न सकिनँ। र व्यक्तिगत रूपले मेरो धारणा म तपाईँसँग आउँछु। जस्तै सुनिल सर संवैधानिक दायरा र कानुनी दायराको कुरा गर्दा संविधान पनि एउटा चाहिँ म्यान्डेटरी पार्ट हो नि तपाईँ हामी सबैको लागि। संविधानलाई मान्नुपर्छ। संविधानको दायरा भनेको हाम्रो चाहिँ गाइडलाइन हो, लक्ष्मण रेखा हो। प्रधानमन्त्रीज्यूले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। कानुनविदहरू सबैको भनाइ त्यही रहेको छ, राजनीतिक दलको भनाइ त्यही रहेको छ। एकातिर संविधानमा नभएको अधिकार प्रयोग गरेर उहाँले चाहिँ प्रतिनिधि सभाको अवसान गरिसकेपछि अब यो विषय सर्वोच्चमा पुगेको छ। सर्वोच्चले एक किसिमको भर्डिक्ट दिनु होला। फर एक्जाम्पल मानौ कि भोलिका दिनमा उहाँको पक्षमा यो निर्णय आयो भने त केही गर्नु परेन। यदि उहाँको विपक्षमा यो निर्णय आयो भने म सर्वोच्चको निर्णय पनि मान्दिनँ भन्ने स्थिति उत्पन्न भयो भने त्यसपछि चाहिँ त्यो दृश्यको परिकल्पना गर्न सकिन्छ कि सकिन्न? होइन, त्यस्तो स्थिति त मलाई आउँदै आउँदैन। सर्वोच्चले उहाँले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न बित्तिकै प्रतिनिधि सभाको बैठक आउँछ र प्रतिनिधि सभाको बैठकमा उहाँ विरुद्धको जुन अविश्वासको प्रस्ताव छ त्यो प्रस्ताव पास भएर उहाँलाई मलाई लाग्छ संसदले विदा गर्छ। किन भन्दाखेरि भने प्रधानमन्त्री ओली अहिले त्यही संविधान अन्तर्गत हुनुहुन्छ र संविधानमा के भनेको छ भन्दाखेरि भने अदालतले गरेको फैसला र आदेश सबैले मान्नुपर्छ, इन्क्लुडिङ प्रधानमन्त्री राष्ट्रपति। त्यसले गर्दाखेरि जुन संविधान अन्तर्गत उहाँ पदमा हुनुहुन्छ त्यो संविधानले अदालतले गरेको फैसला र आदेश मान भनिरहेको बेलामा मान्दिन भन्नुहुन्छ भने मलाई लाग्छ देशको अरू मेसिनरीले पनि उहाँलाई सहयोग गर्दैन। त्यसले गर्दाखेरि मलाई त्यो अवस्थाको कल्पना गर्दिनँ मैले। त्यस्तो अवस्थाको कल्पना गर्नको लागि त उहाँले अदालत सदालत सबै यो संविधान नै खारेज गर्नुपर्छ, जुन सम्भवै छैन होइन, जुन सम्भवै छैन। त्यसले गर्दाखेरि त्यस्तो अवस्था आउँदैन। तर खालि तपाईँले भनेको अदालतले उहाँको प्रस्तावलाई उहाँले जुन डिजोल्युसन गर्नुभएको छ त्यसलाई बदर गर्छ कि गर्दैन भन्ने कुरामा म तपाईँलाई दुईवटा कारणले अदालतले बदर गर्छ जस्तो लाग्छ मलाई।
यो मुद्दामा अदालतले आधार र कारण खोज्दैन। जनादेशमा जान थियो थिएन, उहाँलाई अप्ठ्यारो पर्यो परेन भन्ने कुरो खोज्दैन। यो मुद्दामा अदालतले एउटै चिज खोज्छ, तपाईँ 76 बमोजिमको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार कुन धाराले दियो भन्ने सोध्छ। त्यसको जवाफ उहाँसँग छैन। आधार र कारण चाहिँ अधिकार बालालाई हो, जसलाई अधिकार हुन्छ उसले चाहिँ आधार र कारण दिनुपर्ने हुन्छ अथवा आधार र कारण खोजिन्छ। उहाँसँग आधार र कारण पनि खोजिँदैन, उहाँसँग अधिकारै नभएको हुनाले यसलाई मैले त्यो भएर प्राइमा फेसी केस भने अदालतको भाषामा यसलाई प्राइमा फेसी मुखबाट नै अनुहारबाट नै यो चाहिँ गैर संवैधानिक छ भन्ने देखिने भएको हुनाले यसमा चाहिँ अदालतले मलाई लाग्छ निर्णय के अरे उहाँको बदर गरेर संसद पुनर्स्थापना गर्छ र साथसाथै यो फैसलाबाट यो आदेशबाट अदालतले एउटा व्याख्याद्वारा एउटा ल्यान्डमार्क डिसिजन सेट गर्छ। 76 को प्रयोग कुन अवस्थामा हुन्छ, पार्लियामेन्ट डिजोल्युसन गर्न अहिलेको प्रधानमन्त्री अथवा अहिलेको प्रधानमन्त्रीलाई यस्तो प्रधानमन्त्रीले पाउँछ कि पाउँदैन भनेर एउटा व्याख्याद्वारा यो चाहिँ नजिर सेट गरिदिन्छ। हेर्नुहोस् भारतमा पनि त्यस्तै हुने गरेछ। अदालत भारतमा एउटा फैसलाले अहिलेसम्म भारतको लोकतन्त्र चलिरहेछ, केशवानन्द भारती भन्नेको फैसला त्यो ठुलो थियो, त्यो इन्दिरा गान्धीको विरुद्धको फैसला थियो जसका कारणले जस्टिस खन्ना प्रधानमन्त्रीआदेश हुन पाएनन्, उनले कुपभाजनमा परे। अब समस्यामा मुलुक गइसक्यो भन्ने कुरा देखिन्छ। संवैधानिक कानुनी बाटोबाट सहज तरिकाले मुलुकले अहिलेको यो क्राइसिसबाट अवतरण गर्ने सम्भावनाको आकलन गर्न सकिन्छ। निश्चित रूपमा हामीले जहिले पनि अदालतले नेपालको संविधानसँग जोडिएको तर राजनीतिक विषय यो अहिले ठ्याक्कै त्यही हो। सर्वोच्चले धेरै मुद्दामा राजनीतिक विषयमा यदि संवैधानिक र कानुनी विषयहरू जोडिएको छ भने अदालत पन्छिन मिल्दैन, अदालतले त्यो विषयमा चाहिँ निकास दिनुपर्छ भन्ने छ। र मैले अघि नै पनि भनेको थिएँ तपाईँलाई कि कन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा अदालतको व्याख्या चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले के गर्यौँ भन्दाखेरि भने 72 सालको संविधान बनाइराख्दा संसदीय लोकतन्त्र भन्यौँ तर त्यसका केही क्यारेक्टरहरू हामीले हटायौँ। जस्तै हामीले के भन्यौँ भने एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन नपाइने, यो संसारको कुनै पनि संविधानमा हुँदैन। संसदले आफूले के अरे निर्वाचित गरेको प्रधानमन्त्रीको विरुद्ध जहिले पनि अविश्वास प्रस्ताव ल्याउन सक्छ। तर हाम्रो पछिल्लो अभ्यास नै पटक पटक अविश्वास प्रस्ताव आयो, त्यसले गर्दा हामी चाहिँ अनस्टेबल भयौँ, त्यसले गर्दा 2 वर्ष चाहिँ आउन नपाउने भन्यौँ। त्यसपछि आइसकेको अविश्वासको प्रस्ताव पछि 6 महिना नबितिकन अर्को ल्याउन नपाइने भनियो। त्यो पनि एउटा हामीले स्टेबल गभर्मेन्टको लागि बनायौँ। त्यसपछि 47 सालको संविधान अथवा संसारभरि जहाँ पनि संसदीय लोकतन्त्र छ, जहाँ संसदबाट प्रधानमन्त्री निर्वाचित हुन्छ, त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार हुन्छ। हामीले त्यो हिजोको 47 सालको संविधानमा भएको व्यवस्था हटाइदियौँ। त्यसले गर्दा यो चाहिँ हामीले संविधानमा संरचना गऱ्यौँ। अब अहिले के गरियो भन्दाखेरि पनि त्योभन्दा फरक हिसाबले आएको हुनाले मलाई चाहिँ अदालतले यो विषयमा चाहिँ एउटा निकास दिनुपर्छ। यो विषयमा अदालत यो राजनीतिक विषय हो, म यसमा बोल्दिनँ, पन्छिन मिल्दैन, किन भन्दाखेरि उसको त्यो दायित्व हो। तपाईँले भने जस्तै कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको आफ्नै चाहिँ प्लेस छ, एकदमै चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने कुरामा दुई मात्र हेर्न सक्छ कि शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेर सबको आफ्नै कार्यक्षेत्र रहेको छ, दायरा रहेको छ। भोलि यदि सर्वोच्चले प्रमुख कार्यकारीले गरेको निर्णयमा प्रवेश गर्न मिल्दैन भनिदियो भने फेरि मुलुक त्यहाँबाट अर्को नयाँ क्राइसिसमा अगाडि बढ्छ कि बढ्दैन त्यो भन्नै सक्दैन अदालतले, किनभने उसलाई आफ्ना पछिल्ला अघिल्ला निर्णयहरू छ। जस्तै भनौँ न के अरे रुकुमाङदङ कटवालको मुद्दामा राष्ट्रपति कार्यालयको बारेमा पनि हामी बोल्छौँ भनेर सर्वोच्चले बोलिसक्यो, एउटा विषय। त्यसपछि गिरिजाप्रसाद कोइरालाको मुद्दामा बोलेको छ, मनमोहन अधिकारीको मुद्दामा बोलेको छ। त्यसले गर्दा सर्वोच्च अदालतले बोलिसकेको छ र सर्वोच्च अदालतले अन्य मुद्दामा पनि के भन्यो भने राजनीतिक विषय तर संविधानसँग गाँसिएर आउँछ भने त्यो हाम्रो विषय बन्छ। त्यसलाई उसले भाषै के भन्यो भने यो जुडिसियली म्यानेजेबल स्ट्यान्डर्डमा पर्छ। तपाईँले भन्दाको चाहिँ यो पोलिटिकल विषय हो, यो विषय चाहिँ जुडिसियली म्यानेजेबल स्ट्यान्डर्डमा पर्दैन भन्ने हो। हाम्रो अदालतले के भन्यो भने यदि संविधानमा कानुन जोडिन्छ तर राजनीतिक आवरणमा राजनीति देखिन्छ भने हामी त्यसलाई म्यानेज गर्ने विषय हो। र व्याख्याको हिसाबमा पनि अदालतको दायित्व के भन्छ भन्दाखेरि 5 वर्ष भएको छ तपाईँले बनाएको संविधान र अहिलेका प्रधानमन्त्रीले धारा 76 बनिराख्दाखेरि 76 को त्यो व्यवस्थाहरू राखिराख्दाखेरि उहाँलाई भली भाँति थाहा छ
कि यो म जस्तो प्रधानमन्त्रीले प्रयोग गर्न नसक्ने धारा हो, तर प्रयोग गर्नुभयो। अन्य मान्छेलाई पनि थाहा छ। अब त्यो डिस्कोर्स के त्यतिखेरको संविधान सभामा त्यो धारा बारेमा भएको छलफल, त्यो दस्तावेज पनि झिकाएर सर्वोच्चले हेर्न सक्छ कुन डिरेक्सनमा छलफल भएको थियो, किनभने त्यो छलफलले बताउँछ कि यसको डिरेक्सन के हो भन्ने कुरा। त्यसले गर्दा मलाई लाग्छ त्यो छलफलको विषय ल्याइयो र त्यसमा कन्सल्टेसन गर्यो भने अदालतले 76 को प्रयोग कस्तो व्यवस्थामा हुन्छ, कस्तो अवस्थामा हुँदैन भन्ने कुराको व्याख्या गरेर यसको निकास दिन सक्छ। म तपाईँ मार्फत के भन्न चाहन्छु भने यसको निकास 1 महिनाभित्र दिइसक्नुपर्छ अदालतले, लामो गर्न हुँदैन। किन भन्दाखेरि भने देशलाई यस्तो अवस्थामा राख्न हुँदैन, किनभने दुईटा कारणले मैले यो कुरो भनिरहेको छु। हाम्रो 5 वर्ष नपुग्दैको, 5 वर्ष भर्खर पुगेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। केही हप्ता अगाडि सडकमा गणतन्त्रको विकल्पमा अर्को तन्त्रको नारा लागिरहेछ। यो संविधान बनिराख्दाखेरि एउटा फोर्सले यो संविधान हामी मान्दैनौँ भनेर संविधानप्रति अहिले पनि असहमति राखिरहेछ। अनि तपाईँ यस्तो फोर्स, प्रधानमन्त्री र अहिले विपक्षी दल दुइटै यस्तो फोर्स हो जसले यो संविधानलाई ल्याउनमा सहयोग गर्यो, ल्यायो र साथसाथै अनरसिप के लियो भने यो बेस डकुमेन्ट हो भनेर अनरसिप लियो। यदि तपाईँले यो संविधानलाई मान्नु भएन भने त्यो हिजो नमान्नेलाई मान भनेर कसरी भन्न सक्नुहुन्छ? अनि त्यो सडकमा 2 हप्ता 3 हप्ता अगाडि सडकमा अर्को तन्त्रको बारेमा नारा लगाउनेहरूलाई तपाईँ कसरी चित्त बुझाउनुहुन्छ? त्यो कारणले पनि यो संविधान बचाउनको लागि, यो व्यवस्था बचाउनको लागि, अहिले प्रश्न भनेको सरकार बच्ने, कुनै पार्टी बच्ने होइन, यो व्यवस्था बचाउने विषय हो। त्यही व्यवस्था बचाउने दायित्व चाहिँ अदालतको पनि हुन्छ। सायद मलाई लाग्छ अदालतले यो आफ्नो दायित्व बुझ्छ, त्यसलाई महसुस गर्छ र यो बारेमा एउटा निकास दिन्छ। ओके जगदीशजी, अघि उहाँले भने जस्तै जुन धरातलमा, जुन सिचुएसनमा र जुन घटनाक्रमको आधारमा अहिलेको पोलिटिकल सिचुएसन डेभलप भएर आएको छ, यसले चाहिँ यो व्यवस्था नचाहने शक्तिहरूलाई अझै चाहिँ खेल्ने ठाउँ प्रदान गर्यो कि गरेन? एकदम अहिले उहाँले भने जस्तै कुनै तन्त्र नरुचाउने, लोकतन्त्र नरुचाउने कुनै तन्त्र चाहनेहरूले जुन सडकमा नारा लाथे, आज त्यसलाई केपी शर्मा ओलीले अझ थप बल दिनुभयो। यसले थप बल किन दिनुभयो भने संसद छैन। अब संविधान हामीले जुन मेहनतका साथ ल्याएको संविधानलाई एक हिसाबले संविधानै मिचेर उहाँले संसद विघटन गर्नुभयो। कुनै संवैधानिक व्यवस्था छैन। संसद विघटन केपी शर्मा ओलीको सरकारले, यो प्रधानमन्त्रीले विघटन गर्न पाउँदैनन्, त्यो कुनै पनि हालतमा पाउँदैनन्, उहाँले विघटन गरिदिनु भयो। यसले त उहाँलाई त झन् उत्साहित बनाएको छ अर्को थरी साथीहरूलाई। त्यसमा केपी शर्मा ओली कहिले पनि गणतन्त्रवादी पनि थिएनन्। हिजो पनि केपी शर्मा ओलीले हिजोलाई जुन संसद पुनर्बहाली टेकेर आन्दोलनमा जाने निर्णय गर्दा उहाँले बोल्नु भएको थियो, बैलगाडा चढेर अमेरिका पुगिन्छ, संसद पुनर्बहाली गरेर त्यो बाटो हिँड्न सक्नुहुन्छ भनेर भन्ने केपी शर्मा ओली। उहाँ हिजो पनि त्यो गणतन्त्रको आन्दोलनको पक्षमा होइन। गणतन्त्र आएपछि उहाँ पनि पछि लाग्नुभयो। गणतन्त्रपछि संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनावमा पनि अब उहाँ त्यो पछि लाग्नुपर्ने बाध्यता थियो, किनभने एउटा राजनीतिक दल अर्को विकल्प थिएन। संविधान निर्माण भइसकेपछि अब उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँले यो देशको यत्रो दुःख 62-63 आन्दोलनपछि जुन संविधान घोषणा भयो, जुन संविधान आयो, हामीले यसलाई उत्कृष्ट संविधानको रूपमा ल्याएको छौँ। त्यो संविधान आज गर्नुभयो, किन संविधानै नभएको व्यवस्थालाई प्रयोग गरेर संसद विघटन गरेर जानु गइसक्नुभयो। राष्ट्रपतिले त्यसलाई स्वीकृति दिनुभयो। आज त्यो मुद्दा अदालतमा छ। त्यसकारण यी सबै चिजले केपी शर्मा ओली हिजो जुन बाटोमा हुनुहुन्थ्यो त्यही बाटो फर्काउँदै हुनुहुन्छ। उहाँले नरुचाएको कुरो, अहिलेको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, नरुचाएका को सङ्घीयता, उहाँले नरुचाएको कुरोलाई कसरी खारेज गर्ने भन्दाखेरि त यस्तै लहरबाजीमा काम गर्ने हो। उहाँले अहिलेको संसद विघटन एउटा लहरमा गरिदिनु भयो, एउटा व्यक्तिको वास्तवमा अहिले उहाँले सुनिजीले गम्भीर विषय के उठाउनु भएको थियो भने हिजो संविधान निर्माण गर्दाका बहसका विषयहरू के हो, के हिसाबले त्यो बहस भएको थियो भन्ने कुरा पनि खोजी गयो भने यसको लक्ष्य चाहिँ कुनै पनि हालतमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न कुनै पनि हालतमा पाउँदैन भन्ने हिसाबको बहस हो। पहिलो, दोस्रो, तेस्रो, चौथो प्रधानमन्त्रीले गर्नेको चाहिँ विकल्पै छैन। अब संसदले सरकार दिन नसक्ने हो भन्दाखेरि
आखिर हो होइन भने पहिलो प्रधानमन्त्री जो एब्सोल्युट बहुमत प्राप्त भएको प्रधानमन्त्रीले जब पार्लियामेन्ट डिजल्भ यो जानुभयो यो गलत प्रक्रियामा जानुभयो लोकतन्त्रमाथि उपहास भएको छ संविधानमाथि उपहास भएको छ संविधानमाथि कु भएको छ त्यसकारण यो विषयलाई हामीले आशा र भरोसाको हाम्रो सबैको साझा केन्द्र न्यायालय हो न्यायालयले जे फैसला गर्ला संविधानका पानाहरू खोजी गर्ला त्यहाँका हरेक धाराहरू उपदफाहरू हेर्ला त्यसमा त्यहाँ रहेका विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई हामीले यहाँ बोलेर प्रभाव पार्ने कुरो पनि होइन किन अदालतमा विचाराधीन मुद्दामा धेरै प्रभाव पार्ने कुरो कसैले भन्नुहुन्न भन्ने पनि छ त्यसैले म एउटा विधिको शासनलाई स्वीकारेर आएको एउटा पार्टीको कार्यकर्ताको हैसियतले अदालतबाट जे निर्णय आउला त्यो सही संविधानको पक्षमा र नेपालको संविधानको भावना अनुरूप निर्णय आउला त्यो निर्णय आइसकेपछिको विकल्प के निर्णय आउँछ अनि हामीले पोलिटिकल सेटलमेन्ट कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ फेरि राजनीतिक दलहरूको बिचमा बसेर विषय यो कदम चाल्नको पछाडि चाहिँ शेरबहादुर देउवाको पनि ग्रिन सिग्नल थियो भन्ने भनिन्छ आरोप छ होइन अब हेर्नुहोस् मैले अब हिजो मात्रै पनि नेपाली कङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारीको बैठक बस्यो र भोलि केन्द्रीय समितिको बैठक छ हामी सडक आन्दोलनमा जाने कुरोमा हिजो पनि छलफलको बहस भएको छ भोलिको केन्द्रीय समितिको बैठकले पनि एउटा निर्णयमा आउला भनेपछि के अरे ग्रिन सिग्नल मेरो पार्टीको सभापतिले दिया हो भने सडक आन्दोलन किन गर्ने हामीले अहिले ल एकछिनलाई म व्यक्तिगत रूपले संसदमा दोस्रो दल हो आफ्नो ठाउँ छ तर मेरो चिन्ताको विषय भने म जस्ता यो देशका लाखौँ नागरिकले यत्रो ठुलो ६२-६३को आन्दोलन र संविधान सभाको निर्वाचनले संविधान निर्माण भएको छ यो लोकतान्त्रिक गणतन्त्रको प्राप्ति भएको छ यो माथि कतै षड्यन्त्र हुन्छ भन्ने कुरोमा हामी सबै साझा चिन्ताको विषय हाम्रो चाहिँ त्यता हो हामीलाई यहाँ अहिले संसदभित्रको बनावटसँगको चिन्ता होइन संसदभित्र बनावट भने आज एउटा दलले बहुमत ल्याउँछ भोलि अर्को दलले ल्याउला 2 वर्षपछि त निर्वाचन हुने नै हो हरेक 5 वर्षमा त्यो निर्वाचनले नेकपाको 3 वर्ष 5 वर्षको अवधिको क्रियाकलाप घटनाक्रमले पनि जनताहरू यसै दिक्क वाक्क भइसकेको अवस्था हो त्यो बेलामा हामीलाई 2 वर्ष पुगेर सहज रूपले लोकतान्त्रिक फोर्सको रूपमा तपाईहरु आफूलाई दाबी गर्नुहुन्छ लोकतान्त्रिक फोर्स भएकै कारणले विधि र प्रक्रियामा लोकतान्त्रिक परिपाटीमा विश्वास गर्नुहुन्छ निर्वाचन एउटा चाहिँ एउटा राम्रो उत्तम परिपाटी हो सरकार चयन गर्ने प्रतिनिधि चयन गर्ने निर्वाचन मार्फत सरकार चयन गर्ने वा प्रतिनिधि चयन गर्ने प्रक्रियालाई नेपाली कांग्रेस जस्तो पार्टीलाई त्यसलाई बहिष्कार गर्न त्यति सजिलो छ होइन बहिष्कार गर्ने भनेको छैन पहिलो त मैले अहिले भर्खर तपाईलाई भने संसद पुनः विघटनको जुन कुरो छ त्यो नेपालको संविधानले यो प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली जो एब्सोल्युट बहुमत प्राप्त सरकार प्रधानमन्त्री उहाँले संसद विघटन गर्ने अधिकार उहाँलाई कहीँ पनि कुनै पनि संविधानको धारामा उल्लेख छैन र पाउनुहुन्न उहाँले विघटन गर्नुभयो विघटन गर्यो त्यसको विकल्पका रूपमा हामी न्यायालय धाइरहेका छौँ न्यायालयबाट एउटा फैसला आइसकेपछि त्यो फैसला पछि जे आउला अनि हामी विकल्पमा त जानुपर्छ नि त विकल्पमा निर्वाचनमा जाँदा पनि तोकिएको समय वैशाख 27-17 गते निर्वाचन 2 चरणमा घोषणा भएको छ त्यो निर्वाचनमा जानु पर्यो भने कांग्रेस तयारै छ होइन अब संसदले अहिले अनाधिकृत रूपमा प्रधानमन्त्रीले संविधान मिचेर जो संसद विघटन गरे यो असंवैधानिक छ अलोकतान्त्रिक छ यो एकदलीय अधिनायकवादी प्रवृत्ति हो प्रधानमन्त्रीको यो सर्वसत्तावादी प्रवृत्ति हो यसका विरुद्धमा नेपाली कांग्रेस उभिएको छ भोलि न्यायालयबाट एउटा फैसला आएपछि त्यो फैसलाबाट फेरि कुन बाटो जाने निर्वाचनमा जाने कुरोमा त कहाँ हामी पछि छौँ जहिले पनि तयार छौँ नि निर्वाचनमा जाने प्रधानमन्त्रीजीले यो भन्दा पनि अझै खतरनाक कदम चाल्ने संविधान अनुसार चाल्ने सम्भावना को आकलन गर्न सकिन्छ अझै उहाँलाई चाहिँ केही ठाउँहरू बाँकी छ जुन कदम उहाँहरूले चाहिँ चाल्न सक्नुहुन्छ अनन्तजी यो चाहिँ अनुमानको कुरा हो तर कहिलेकाहीँ अनुमान गर्दाखेरि त्यो पदाधिकारीले पछिल्लो समय के कस्तो काम गरिरहेछ त्यो आधारमा चाहिँ अनुमान गर्न सकिन्छ अलिकति तपाईँ 8 महिना 10 महिना अगाडि पछाडि जानुभयो भने उहाँले राजनीतिक दल सम्बन्धी एउटा अध्यादेश र संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्याउनु भयो
त्यसमा चरणमा एउटा विवाद के आयो भने महोत्तरीबाट सांसदहरू अपहरण गरेर काठमाडौँ ल्याइयो। त्यो हप्ता दिन पनि नबित्दै त्यसलाई फिर्ता गर्नुभयो। त्यसपछि अस्ति भर्खरै फेरि अर्को त्यही सेम अध्यादेश ल्याउनु भयो, त्यसलाई फेरि स्थगन भनेर भन्नुभयो, तर त्यो बमोजिमको नियुक्ति गर्नुभयो। त्यसपछि पार्लियामेन्ट डिजल्भ गर्नुभयो, संसदमा के प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसले गर्दा अहिलेका प्रधानमन्त्रीले के गर्नुहुन्न भन्ने कुराको चाहिँ सूची बनाउन सकिन्छ, त्यो सूची सानो हुन्छ। के गर्नुहुन्छ भन्ने कुराको चाहिँ ठेगाना हुन्न। किन भन्दाखेरि पनि उहाँले अब भन्नुहोस् अब यो सडक आन्दोलनमा गयो, राजनीतिक विषय हो, सडक आन्दोलन तात्यो अथवा यो बेलामा सडक आन्दोलन धेरै तीव्र रूपमा गयो भने उहाँले सङ्कटकाल पनि घोषणा गर्न सक्नुहुन्छ। किन भन्दाखेरि भने एउटा महामारी छँदैछ। दोस्रो कुरा शान्ति सुरक्षाको विषयलाई देखाएर सङ्कटकालमा पनि जान सकिन्छ। संसद छैन, संसद भयो भने तपाईँको सङ्कटकाल घोषणा संसदले टेस्ट गर्ने हो। संसद नभए त्यो टेस्ट पनि हुँदैन। संसदको जबसम्म बैठक बस्दैन परीक्षण पनि हुँदैन। त्यसै गरी राष्ट्रपतिका उहाँ सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिले घोषणा गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि त्यो पाटो पनि ओपन छ उहाँको लागि। यद्यपि कि मलाई लाग्छ अहिले त्यो अवस्थामा गइहाल्नुहुन्छ जस्तो लाग्दैन मलाई। अदालतको निर्णय चाहिँ पर्खिनुहुन्छ जस्तो लाग्छ मलाई। अब त्यो कोर्स चाहिँ कसरी जान्छ भन्ने कुरा, तर अनुमान चाहिँ उहाँले जे जसरी घटनाक्रम घटाइरहनु भएको छ गर्न चाहिँ त्यो आफ्नो पद र प्रतिष्ठा बचाउनको लागि जे पनि गर्न सक्नुहुन्छ भन्ने खालको सामान्य अनुमान चाहिँ नागरिकको हिसाबमा गर्न सकिन्छ। अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगत, नागरिक समाज अनि पेसाकर्मी र सबैभन्दा चाहिँ बौद्धिक जमातको रूपमा रहनुभएका तपाईँहरूको बारले पनि गम्भीरतापूर्वक यसको चाहिँ विरोध गरिरहेको जस्तो देखिन्छ। सम्भवतः उहाँको यो कदमलाई समर्थन गर्ने एउटा पातलो समूहहरू चाहिँ अझै पनि छन्। उहाँलाई चाहिँ नेता मान्नेहरू, नेताहरू त स्वाभाविक रूपमा उहाँको यो पक्षमा चाहिँ लाग्ने नै देखिन्छ। तर प्रधानमन्त्रीको हैसियतमा पदमा बसेर उहाँले जे जति कदमहरू चालिराख्नु भएको छ, यो कदमको व्यापक विरोध चाहिँ पब्लिक डोमेनमा भइसकेपछि हिजोका दिनमा जस्तै राष्ट्रपतिज्यू स्वयंले पनि वा फेरि पनि चाहिँ हिजोका दिनमा जुन अध्यादेश ल्याइयो र फेरि त्यसलाई फिर्ता गर्ने जुन प्रयासहरू भएको थियो, त्यसरी हुने पनि कल्पना गर्न सकिन्छ। यो त फिर्ता अब हुँदैन, किनभने त्यो डिजल्भ भइसकेको हुनाले त्यो चाहिँ फिर्ता चाहिँ अब हुँदैन। फेरि अब राष्ट्रपतिले संसद चाहिँ पुनर्स्थापना गर्न सक्नु, अध्यादेश जस्तो चाहिँ फिर्ता गर्न अब यो फिर्ता हुँदैन, त्यो फिर्ता हुँदैन। किन डिजल्भ भएर गइसक्यो, त्यो फिर्ता हुँदैन। कि त अदालतले पुनर्स्थापना गर्नु पर्यो या आन्दोलन भएर यो व्यवस्था नै फालिएर अघिल्लोचोटि यो प्रतिनिधि सभा व्यवस्थापिका संसद जुन पुनर्स्थापना भएको थियो पहिले 63-62-63 को जनआन्दोलन, त्यस्तो हुनुपर्छ। त्यसको परिकल्पना गर्न सकिँदैन। तर एउटा विषय चाहिँ अनन्तजी के देखिन्छ भने जनमतको हिसाबमा तपाईँले जनतामा फ्रेस जनादेशमा जाने कुरा त लोकतन्त्रमा सबभन्दा राम्रो चिज हो भनेर छ। तपाईँले हिजो 74 सालमा जनतासँग मत माग्दा दुईटा कुरो प्रमिस गर्नुभएको थियो। एउटा, नेपालमा अल्पमतका सरकार, मिलिजुली सरकारका कारणले गर्दा व्यवस्था स्टेबल भएन, सरकार स्टेबल भएन, त्यसका कारणले चाहिँ समृद्धि र विकास हासिल गर्न सकिएन। त्यसले गर्दा मलाई मत देऊ, बहुमत देऊ, 2/3 देऊ, जनताले त्यो बमोजिम दिए। 2/3 जनताले त्यो बमोजिम तपाईँलाई मत दिए। अब त्यो जनताको प्रतिनिधिको संस्था तपाईँलाई केही पनि अप्ठ्यारो गर्दैन, त्यो संस्था विघटन गरिदिएर फेरि म नयाँ जनादेशमा जान खोज्नु भएको छ भने कुन चाहिँ जनादेश लिन खोज्या हो? तपाईँलाई 74 सालमा त्यही जनादेश दिएको थियो नि, होइन? त्यसले गर्दाखेरि यो जनादेशमा जाने भन्ने कुरा चाहिँ देख्दाखेरि पपुलर देखिन्छ, तर त्यो जनादेश बमोजिम तपाईँले मागेको चित्त जनताले दिएको थियो नि, तपाईँले काम गर्न सक्नु भएन। त्यसले गर्दाखेरि विघटन चाहिँ आफू हुनु पर्थ्यो, होइन? पात्र हुनु पर्थ्यो। तपाईँले संस्था विघटन गर्नुभयो। अहिले उहाँका विरोधी मात्रै होइनन्, जसले उहाँलाई मत दिए, बेनिफिट अफ डाउट दिए, अघि नै उहाँले भने जस्तो यो मान्छेले गणतन्त्रै आउँदैन भनेको मान्छेलाई पनि गणतान्त्रिक संविधानको पहिलो प्रधानमन्त्री बनाए। हेर्नुहोस्, संविधान अन्तर्गत पहिलो प्रधानमन्त्री, इलेक्टेड प्रधानमन्त्री। त्यसले गर्दा पोलिटिक्समा जनताले उहाँलाई बेनिफिट अफ डाउट दिएको हो। राजनीतिमा दिन्छ, जनताले बेनिफिट अफ डाउट दिन्छ। त्यो बेनिफिट अफ डाउटमा चाहिँ उहाँले बेनिफिट गर्नु भएन। उहाँ साँच्चै उहाँलाई जुन शङ्का गरिएको थियो, त्यो शङ्का चाहिँ साँच्चै यो चाहिँ गणतन्त्रको वाहक हुन सक्दैन भन्ने खालको सिद्ध चाहिँ आफैले गर्नुभयो। किनभने आफैलाई जन्म दिने संस्थालाई बिना कारण मारिदिनु भयो। जगदीशजी, अघि पनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु गर्नुभएको थियो, पोलिटिकल सेटलमेन्टको कुरा। पोलिटिकल सेटलमेन्ट हुँदा, हिजोका दिनमा पहिलो संविधान सभा विघटन हुँदा, पोलिटिकल सेटलमेन्ट हुँदा चाहिँ सर्वोच्चको चाहिँ सिटिङ
प्रधान न्यायाधीशज्यूलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाएर चुनावी सरकारको जिम्मा तोक्नु भएको थियो। भोलिका दिनमा सोही दिशातर्फ मुलुक अगाडि बढ्यो भने नन पोलिटिकल व्यक्तिको नेतृत्वमा के अरे चुनावी सरकार गठन गरेर राजनैतिक दलहरू चुनावमा जानुको, फ्रेस म्यान्डेटमा जानुको विकल्प बाँकी रहेनन् भने राजनैतिक दलहरूलाई जनता सामु गएर मत माग्न कति सजिलो छ, नैतिकता र नीतिले चाहिँ कति चाहिँ अप्ठ्यारो पार्नेछ। एउटा के हो भने जस्तो गिरिजाओले संसद विघटन गर्नुभयो, निर्वाचन घोषणा गर्नुभयो, निर्वाचन गयो। नेपाली कांग्रेसको एब्सोल्युट बहुमत थियो, बहुमतको सहखाले निर्वाचन घोषणा गरेर ताजा जनादेशको लागि जाँदा त्यही सहखाले चुनाव गयो। त अब केपी शर्मा ओलीले अहिले संसद विघटन गर्नुभयो, ताजा जनादेश खोज्नुभयो। अब ताजा जनादेश भनेको अब उहाँसँग एब्सोल्युट बहुमत हुँदाहुँदै 3 वर्षकै बिचमा कस्तो किसिमको ताजा जनादेश खोज्नुभयो भन्ने प्रश्न एकातिर छ। अर्कोतिर उहाँसँगै भएका पार्लियामेन्टका मेम्बरहरूले लगभग 114 जनाले लिखित रूपले उहाँका खिलाफमा वक्तव्य निकालिसके भनेपछि उहाँ संसदभित्र त्यो दलको एब्सोल्युट बहुमतको प्रधानमन्त्रीबाट पनि उहाँ बाहिरिसक्नुभयो। अब भोलि अदालतले फैसला जे आउला त्यो फैसलापछि एकल एउटा पार्टी सानो एउटा गुटको नेतृत्वमा जो निर्वाचनमा जाने कि नजाने, अथवा त्यो बेलामा तपाईँले भने जस्तो कुनै स्वतन्त्र व्यक्तित्वको खोजी गर्नुपर्ने परिस्थिति राजनीति सेटलमेन्टभित्र चाहिँ के पनि स्वतन्त्र व्यक्तित्वको खोजी गर्ने हो कि, अथवा राजनीतिक दलहरू बसेर कुनै सबैले एक्सेप्ट गर्न सक्ने व्यक्तित्व राजनीतिक दलभित्र खोजेर सानो सरकार बनाएर निर्वाचनमा जाने कि, अब त्यसका विभिन्न विकल्पहरू चाहिँ खोजी गर्ने हो। अब केपी शर्मा ओलीकै नेतृत्वमा सरकारमा जाने भने उहाँको जुन किसिमको अहिलेको एकल लहरमा जे पनि गरिदिनु हुँदो रहेछ नि, उहाँलाई त अहिले लहर चल्यो भने तपाईँले भने जस्तो भोलि अर्को निर्णयहरू पनि नल्याउनु होला भन्ने छैन, हरेक निर्णय गरिदिनुहुन्छ उहाँले। जस्तो त्यस कारण उहाँसँग अहिले दिउँसभरि कहाँ के हुन्छ, बेलुका कुन लहर चल्छ, बेलुका के निर्णय गरिदिनुहुन्छ, भोलि उहाँसँग विश्वास गर्ने ठाउँ राजनीतिक दलहरू हिजो अब भोलि उहाँसँग भएका संसदहरू 114 जना उहाँकै चिन्ह लिएर आएका जितेका संसदहरूले त विश्वास गर्ने ठाउँ रहेन। हामी त अर्को चिन्ह लिएर अर्को राजनीतिक दल, अर्को विचार, अर्को भावना धारणा लिएर हिँड्ने राजनीतिक दलहरू, यस्ता राजनीतिक दलहरू मुलुकमा धेरै छन्। ती सबै राजनीतिक दलहरूले विश्वास प्राप्त व्यक्तित्वको नेतृत्वको आवश्यकताको खोजी गर्नुपर्ने पनि हुनसक्छ। किनभने तर त्योभन्दा अगाडि हामीले आशा के गर्यौँ भने अहिले असंवैधानिक काम प्रधानमन्त्रीबाट भएको छ, त्यो असंवैधानिक कामको खिलाफमा सर्वोच्च न्यायालय जो हामी सबैको विश्वासिलो संस्था, त्यो संस्थाले एउटा निर्णय, सही निर्णय छिटोभन्दा छिटो दिनेछ। त्यो निर्णयबाट हामीले गन्तव्य पहिला आयो अगाडि बढ्नुपर्छ। अब संसद पुनर्बहाली भए संसद पुनर्बहाली भयो, भएन भने त विकल्प त निर्वाचनमा त जानु पर्यो। एकदमै अन्तिममा छु। अब सुनिलजी, यहाँबाट दलहरूको लागि कानुनी रूपमा, संवैधानिक रूपमा सहज अवतरणको जुन बाटो छ त्यो कति कठिन छ हैन? त्यो मैले भने त्यो अदालतका पूर्व आदेशहरू हेऱ्यो भने मलाई लाग्छ सबैभन्दा सहज बाटो छ। अदालतले दलहरूले जुन संसदको पुनर्स्थापनाको कुरा गरेका छन् त्यो पुनर्स्थापना हुन सक्छ। तर साथसाथै यहाँले अघि नै शङ्का गर्नुभएको विषय र हिजो अदालतले कहीँ कार्यकारीको एक्जिक्युटिभको विलभित्र यो विलभित्र पर्छ र एक्जिक्युटिभले आफूलाई निर्वाचित गर्ने संस्था चाहिँ विघटन गर्ने भन्ने घुमाउरो पाराको 76 को व्याख्या गरेर पनि त्यो उहाँको संसद विघटन गर्ने प्रस्तावलाई सदर पनि गरिदिन सक्छ, जसको सम्भावना कम छ। तर मलाई लाग्छ अदालत त्योतर्फ नगएर व्याख्याद्वारा संसदको पुनर्स्थापना गर्छ र प्रधानमन्त्रीलाई डिक्टेट के गर्छ भने तिमीलाई त्यस्तो छ भने तिमी पार्लियामेन्टमा गएर फेस गर। जस्तै हिजो के भएको थियो भन्दाखेरि भने गिरिजाप्रसाद कोइरालाको बेलामा संसद पुनर्स्थापना भएन डिजोल्युसनमा। त्यसमा एउटा कारण दिएको थियो अदालतले के भन्यो भने उनी बहुमत प्राप्त दलका नेता थिए, उहाँको आफ्नै दलका सांसदले उहाँको नीति तथा कार्यक्रम अनुपस्थित भएर फेल गराइदिनु भएको थियो, त्यसले गर्दा संसदले असहयोग गरेको थियो। अब यस्तो संसदबाट मेरो नीति कार्यक्रम फेल भएको कारणले गर्दा म नयाँ जनादेशमा जान्छु भन्ने उहाँलाई आधार बन्यो।
आजको प्रधानमन्त्रीलाई त्यो पनि आधार छैन। त्यसले गर्दा राजनीतिक दलहरूले चाहिँ मलाई लाग्छ उहाँहरूको राजनीतिक कार्यक्रम त भइ नै हाल्छ, तर अदालतमाथि विश्वास गर्नुपर्छ। अदालतले मलाई लाग्छ यो प्रतिनिधि सभाको पुनर्स्थापना गर्छ, यसको विकल्पै छैन। आशा गरौँ सबैको ध्यान अब चाहिँ सर्वोच्च अदालततिर केन्द्रित भएको छ। सर्वोच्च अदालतको निर्णयले चाहिँ अहिले देखिएको मुलुकभित्रको यो तरङ्गलाई थोरै भए पनि सामसुम पार्नेछन् र राजनीतिक जुन चाहिँ यसले ट्र्याकभन्दा बाहिरको छ, संवैधानिक ट्र्याकभन्दा बाहिर भएको छ, त्यो पुनः ट्र्याकमा आउनेछन् भन्ने अपेक्षा गरौँ, आशा गरौँ, भरोसा गरौँ र विश्वास गरौँ। सम्भवतः न्यायालयले चाहिँ साँच्चीकै न्याय गर्नेछन् भने एउटा चाहिँ आधार तयार हुनेछ भन्ने चाहिँ अपेक्षा गरौँ। तपाईँ दुवैजनालाई संवादको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, हामी सँगै रहनुहोला। हामी निरन्तर संवाद गरिरहेका छौँ पछिल्लो समय मुलुकमा विकसित भएको राजनैतिक घटनाक्रमलाई लिएर। छोटो व्यावसायिक विश्राममा जान चाहन्छु, हामी सँगै रहनुहोला।